हेलो नमस्कार जिन्स धुँदा चाहिँ हजुरले यो एलजीको 8 केजीको मेसिनमा चाहिँ डेलिकेट्स भनेर अप्सन छ है त्यो अप्सनमा राखेर धुनु होला त्यो गर्दाखेरि चाहिँ टेम्परेचर चाहिँ हजुरले एकदम कम राख्नु होला किनभनेदेखि जिन्सहरूलाई तातो पानीले बेसी धोयो भनेदेखि फेड हुने चान्सेस हुन्छ होइन त्यो हिसाबले टेम्परेचर कम गरेर डेलिकेट्समा राखेर धुनुभयो हुन्छ ल जिन्स यसमा चाहिँ यो छ अरू डिफ्रेन्ट मेसिन मोडलको मेसिनहरूमा चाहिँ कुनैमा जेन्टल केयर भनेर दिएको हुन्छ होइन कुनैमा यसरी डेलिकेट्स भनेर दिएको हुन्छ त्यो दुईवटा अप्सनमा जुनमा राख्दा नि हुन्छ तर टेम्परेचर चाहिँ कम गरेर राख्नु पऱ्यो है त थ्याङ्क यू सो मच हामी चाहिँ बौद्ध माछा पुछ्रे ब्याङ्कको अपोजिटमा है टिभीहरूदेखि लिएर सबै आइटम छ टिभी पनि डिफ्रेन्ट ब्रान्डको डिफ्रेन्ट साइजमा 19 इन्चदेखिको टिभीहरू पनि छ हामीसँग